भन एउटा किन मसँग सयौँ बिन्ती बिछाऊ, तिमीलाई के चाहिन्छ माग, मैले तिमीलाई भने पनि थिएँ दुईवटा वरदान माग भनेर। आजको यो दिवालीको अवसरमा तिमीले जे माग्छौ म त्यो दिन तयार छु मारेनी कै कै, भन भन। महाराज हजुरले मलाई दिन्छु भन्नुभएको दुईवटा वरदान, एउटा त रामलाई वनवास, अर्को मेरो छोरा भरतलाई यो राज्य दिनुपर्छ महाराज। होइन महारानी कैकै, तिमीले यो के भन्दैछौ? मैले सोचेको पनि थिइनँ आज तिमीले मसँग यस्तो यस्तो कठोर निर्णय गर्छौ भनेर। महारानी कैकै, अरू केही माग, बरु भन राज्यको के चाहिन्छ, सुन धन दलोट यो राज्य नै आदि तिमीलाई म सुम्पिदिन्छु महारानी कैकै। त्यसैले यो निर्णयलाई बिन्ती बिछाउने छु, यो निर्णय नलिए महारानी कैकै। होइन महारानी कैकै, आज तिमीले कस्तो कठोर वचन मसँग प्रहार गर्यो, मैले सोचेको पनि थिइनँ तिमीले मसँग आज यस्तो वरदान माग्छौ भनेर। महारानी कैकै, तिमीबाट मैले ठुलो आशा बोकेको थिएँ महारानी कैकै। यसो नभन, मैले सारा प्रधारलाई भनिसकेको छु कि मेरो रामपुत्रलाई यो राज्य अभिषेक गराउनेछु, म पछिको राज्य चलाउने भने नै मेरो रामपुत्र हो भनेर। मैले यो बोलेको वचन म फिर्ता गर्न सक्दिनँ महारानी कैकै। होइन महाराज, हजुर वचनमा हारिसक्नु भएको छ, हजुरले मलाई यही वरदान दिनुपर्छ। होइन महारानी कैकै, म वचनबाट वचनको पक्का मान्छे, त्यसैले मैले तिम्रो वचनबाट म हारे। बरु सक्छौ भने अरू केही माग महारानी कैकै, तर रामलाई 14 वर्ष वनवास पठाउने काम नगर। राम पनि त तिम्रै पुत्र हो, भरत पनि त तिम्रै पुत्र हो, पछि राम पछिको राज्य चलाउने न कतै भरत पनि हुन सके। यसो कठोर वचन प्रहार नगर महारानी कैकै, यो वचनलाई फिर्ता ल्याऊ महारानी कैकै, फिर्ता ल्याऊ। पुत्र रामले यो वचन थाहा पाए भने मलाई के भन्नेछन् र सारा प्रजाले के भन्नेछन्? महारानी कैकै, ए कौशल्या, हे सुमित्रा, महारानी कैकैलाई सम्झाऊ। आजको दिनमा मैले यसरी महारानी कैकैसँग हात जोडेर पिलन गर्दा पनि महारानी कैकैले यो वचन फिर्ता गरेनन्, वचन फिर्ता गरेनन् भने म वचनबाट हार्ने छु। त्यसैले महारानी कैकै, वचनलाई फिर्ता गर। महाराज मैले जे कुरा बोलेको छु त्यो कुरा कदापि फिर्ता हुन सक्दैन महाराज। हे महारानी कैकै, तिमीलाई म के भनेर सम्झाऊ? हो तिमीले मेरो ज्यान बचाएको थियौ, तर मैले पनि भनेको थिएँ दुईवटा वचन तिमीलाई म पुरा गर्नेछु भनेर। तर आज आएर यस्तो कठोर वचन तिमीले मसँग माग्छौ भन्ने मैले सोचेको पनि थिइनँ। बरु माग के यो राज्य, राज्य नै तिम्रो नाम गरिदिउँ, भन भन, बरु म गरिदिउँ, भन महारानी कैकै। तर रामलाई भन्नुभयो जङ्गलमा जान पत्नी सीताजीलाई बस्नु भनेको मानिनन् र पत्नी सीताजी र भाइ लक्ष्मण सहित पिताजीको आज्ञा लिन भनेर प्रभुदेव भगवान् श्री रामचन्द्र परमात्मा प्रभु खोपीमा जानुभयो। सारा परिवासीले बिन्ती गरे, हरि ओम नजाऊ बनमा श्री राम, नजाऊ बनमा राम सीता लक्ष्मण, नजाऊ बनमा Thank you.
यदि भ्रमित भए या यो साँचे हो सपना हो या दिवा हो यो त मैले जान्न सकिनँ। तिमीले राजकुमारको सारा भला वस्त्र पहिरन त्यागेर के गरेको श्रीराम भन्दाखेरिमा प्रभु अहिले मातालाई अन्यथा मान्न पनि हुँदैन। अघि हजुरको रथको पाँडो धसिँदाखेरिमा माताले हजुरलाई बचाइदिएको हुनाले हजुरको पुत्र भएर रहे। यदि नभइदिएको भए अन्यथा हुने थिएन। त्यो पनि 14 वर्ष मेरो भाइ भरतले राज्य गर्न हुने मैले गर्न नहुने कि नै हो र 14 वर्ष पछि त आएर राज्य गरिहाल्छु नि। त्यो बेलासम्म आज्ञा अस्मिता भन्दा तिमीभन्दा तिमीलाई नदेख्दा 14 वर्ष त के 14 महिना 14 दिन 14 घडी 14 मुहूर्त 14 पला 14 सेकेन्ड पनि रहन सक्दिन प्रभु। राजा दशर बारम्बार बारम्बार भन्न लाग्यो दरबारमा तिमी नहुँदा शून्य हुन्छ र यो दरबार छोडेर वनवास जाने कुरा नगर न। होइन पिताजी, माता कहिले हजुरको रथको पाङ्रा पुस्किँदा उहाँले हजुरको शरीरलाई बुझाउनु भएको रहेछ। त्यसैले माता कहिले पनि नराउनु बोल्नु भएको होइन। म 14 वर्ष वनवास भनेको त 14 दिन 14 घन्टा जस्तै हो। फेरि वापस आएर फेरि राज्य म चलाउने छु। त्यसैले म नआउनुभन्दा अगाडि मेरो भाइ भाइ भरतले त्यो राज्य चलाउने छ पिताश्री। त्यसैले हजुर दुःख मन नमान्नु होला। अरे दुई भाइ छोरा मालो हुनुहुन्थ्यो, दुई भाइ छोरा मालो हुनुहुन्थ्यो भरत र शत्रुघ्न राम लक्ष्मणलाई दरबारमा यो भकाइकै महारानी कुनै पनि हालतले हामीलाई जङ्गलमा पठाउनु हुँदैन। रोक यो तिमीले यो निर्णय फिर्ता ल्याऊ। बारम्बार बारम्बार राजा दशरथले महारानी कैकेयीलाई सम् तिम्रो छोरो भरतले पनि कस्तै भए पनि राज्य गर्दैन महारानी, मेरो वचन पक्का छ। रामलाई वनवासमा पठाउने काम नगर, अरू सयौँ कुरा माग म तिम्रा लागि दिन तयार छु। अन्तिम पटक राजा दशरथ सम्झाउन लाग्नु हो। रामलाई वनवास जानबाट रोक कैकेयी रोक, तिम्रो छोरो भरतले यो राज्य गर्दैन। किनभने राज्य गर्ने अधिकार ज्येष्ठस्य सर्वाधिकार भनिएको छ महारानी। यो कठोर निर्णय फिर्ता ल्याऊ महारानी, फिर्ता ल्याऊ। पिताजी भइगयो, माता कैकेयीले भनेको वचनलाई फिर्ता नमाग्नुहोस्। हाम्रो रघुकुलमा एउटा वचन छ, प्राण जाए त आफूले भनेको वचन किन फिर्ता लिनुहुन्छ? हेर्नुहोस् फलानाले बोलेको त पुर्याउँछ जस्तो होस्। राजा श्री रामचन्द्र परमात्मा प्रभु वनवास जानु त छँदैछ, दुःखमा दिक्क नहुने नलाग्ने, सुखमा पनि दुःखमा दिक्क नहुने नलाग्ने, सुखमा पनि राग देश भगे त्यागी योगी होस्थित मुनि मेरो प्रभुदेव अब म के गरौँ? जान्छु जङ्गलमा अन्यथा नमारी बक्सला भन्दा मलाई यो जङ्गलमा जानु रथमा जानु त थिएन। हेर सुमन्त, म यो दरबारमा बस्दाखेरिमा मेरो माता पिताजीलाई कष्ट हुने भयो। अहिले त रात्रिको समय छ, भोलि बिहान उज्यालो भएपछि पूर्ववासीहरूले घेर्न थाल्नेछन्। पिताजीलाई शोकमा डुबाउनु कल्याण हुँदैन। म जान्छु जङ्गलमा रथ, मलाई रथमा जानु त थिएन, जङ्गलमा जानु तर पूर्ववासीहरूले घेर्ने भए उज्यालो भएपछि मलाई अलि पर यो राज्यबाट बाहिर निकालिदेऊ न भन्दै सुमन्त्रलाई रथ ठिक्क पार्दै पिता दशरथसँग बिदा माग्न लाग्नु हो। अब हामीलाई छानाको लागि भिडामा नगर्नुहोस्, अब हामीलाई बिदा दिनुहोस् पिताजी। यो दरबार शून्य हुन्छ र नरमाइलो हुन्छ र नजाऊ घरमा नजाऊ रैजाऊ श्री। हजुरलाई म छोडेर कहाँ जान लागेको र म त 14 वर्ष त 14 दिन जतिकै हो, म वापस आइहाल्नेछु पिताश्री। हजुरले आफूलाई कमजोर नबनाउनु छु।
वर्ष वनवास छोडेर गएपछि चौराघडी त के चौरा शिखर पनि म अब तिमी बिना मात्र सकिन राम पिताजी हजुरले आफूलाई कमजोर नमनाउनुहोस् मैले भनिसकेको छु नि मसँग लक्ष्मण सीता अनि म जाँदैछु Let's go.
राजा दशरथलाई रामचन्द्र परमात्मा प्रभुलाई वनवास पठाएको राम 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 श्री राम भन्न लाग्नुभयो। कथा कथा मलाई यो दरबारमा बस्न पनि मन लागेको छैन र कथा कथा भित्रैबाट अप्ठ्यारो भएर आएको छ राम। यो प्राण प्राणै जान्छ जस्तो भएको छ राम। मेरो राम राम मेरो राम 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 सुजन हरे सुजन सुजन राम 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 भनेको राजा दशरथको स्वर्गारोहण आकाशबाट फुलमाला लाबेर गुच्छाको वृष्टि राजा दशरथको जय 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 हरे। सूर्य पनि मलिन भए हावा मन्द मन्द छ सूर्य पनि मलिन भए हावा मन्द मन्द छ किन हो र यो अयोध्या आज भन्द छ किन हो र यो अयोध्या आज भन्द छ सूर्य पनि मलिन भए हावा मन्द मन्द छ सूर्य पनि मलिन भए हावा मन्द मन्द छ किन हो र यो अयोध्या आज भन्द छ Thank you.